सन् 2019 पछि संसार पूरै परिवर्तन भएको छ। भूमण्डलीकरण जस्ता ठूला कुरा अब रहेनन्, किनभने अहिले सबैले आफ्नै देश वा छिमेकी देशहरूमा लगानी गर्न थालेका छन्। साथै विश्वले कोभिड महामारी र रुस युक्रेन युद्ध पनि भोगिरहेको छ। चीन जस्ता देशहरू केही समय अघिसम्म सारा विश्वका लागि उत्पादन गर्ने कारखाना मानिन्थे, तर अहिले तिनीहरू पनि मन्दीको चपेटामा छन्। चीनमा मन्दी आएपछि अहिले नयाँ देशहरू विश्वको कारखाना बनेर देखा परिरहेका छन्। अमेरिका जस्ता देशका लागि अहिले छिमेकी मुलुक मेक्सिको नयाँ चीन बनिरहेको छ, किनकि अमेरिका र चीन बीच व्यापारिक युद्ध सुरु भएपछि अमेरिकी कम्पनीहरूले चीनमा लगानी गर्नु फाइदाजनक नभएको महसुस गर्न थाले, जसले गर्दा आज यी बहुराष्ट्रिय कम्पनीहरू चीन छोडेर मेक्सिकोमा लगानी गर्न थालेका छन्। मेक्सिको सधैँ विश्व राजनीतिबाट टाढा छ। यस्तो अवस्थामा के यो देशले चीनलाई प्रतिस्थापन गर्न सक्ला त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी के मेक्सिको भविष्यमा विश्वको कारखाना बन्न सक्छ, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। चीनले विगत 5 दशकदेखि तीव्र आर्थिक वृद्धि देखेको छ। त्यसकारण पछिल्लो दशकमा चीनको प्रतिव्यक्ति जीडीपी 10 गुणासम्म वृद्धि भएको छ, जसबाट चीनमा नयाँ र मजबुत मध्यम वर्गको उदय हुन पुग्यो। 60 करोड मानिसलाई चीनले आफ्नो आर्थिक उन्नतिका क्रममा गरिबीबाट बाहिर निकालेको थियो। साथै यो मध्यम वर्ग आजभन्दा 20 वर्ष पहिले जुन पारिश्रमिकमा काम गर्ने गर्थ्यो, त्यो अहिले 10 गुणासम्म वृद्धि भइसकेको छ। त्यतिबेला चीनलाई विश्वको कारखाना भनिन्थ्यो, किनकि यहाँ अमेरिकाका हजारौं साना ठुला कम्पनीहरूले आफ्नो उत्पादन गर्ने गर्दथे। तर अब चीन संसारभरका बहुराष्ट्रिय कम्पनीहरूका लागि कारखाना रहेन। अमेरिका अहिले संसारको सबैभन्दा ठूलो अर्थतन्त्र हो। अमेरिकाका हजारौं कम्पनीहरूले सस्तो श्रमका कारण चीन सहित एसियाका विभिन्न देशहरूमा आफ्नो उत्पादन गर्ने गर्दछन्। तर विगत केही समयदेखि कोभिड महामारी, चीनिया कडा नीति र अमेरिका तथा चीन बीचको व्यापारिक युद्धका कारण विश्वका कम्पनीहरू चीनमा लगानी गर्न डराएका छन्। अहिले प्राय सबै देश आफ्नो छिमेकमै सस्तो श्रमिकको खोजी गरेर त्यही लगानी गर्न थालेका छन्। त्यसो त विश्वमै सबैभन्दा धेरै रोजगारी सिर्जना गर्नेमा अमेरिकी कम्पनीहरू पर्छन्। तर अहिले यी कम्पनीहरू चीन छोडेर आफ्नै छिमेकी देश मेक्सिकोमा सर्न थालेका छन्। यसरी नै चीनमा रहेका सबै अमेरिकी कम्पनीहरू मेक्सिकोमा स्थानान्तरण भए भने भविष्यमा मेक्सिको जाइन्ट प्रोडक्सन हब बन्न समय लाग्ने छैन। यतिबेला अमेरिका र अन्य देशका मात्रै नभएर स्वयं चीनका कम्पनीहरू नै आफ्नो देश छोडेर मेक्सिकोमा अरबौं डलर लगानी गरिरहेका छन्। अब प्रश्न उठ्छ, के वास्तवमै मेक्सिकोले चीनको स्थान लिन सक्छ? त्यसो त अमेरिका मेक्सिकोलाई प्रोडक्सन हब बनाउन लागि पर्नुका धेरै कारणहरू छन्। अमेरिकी कम्पनीहरूलाई मेक्सिकोबाट सुविधा प्राप्त गर्न र मेक्सिको पुग्न धेरै सजिलो छ, किनकि मेक्सिकोको सिमाना अमेरिकासँग जोडिएको छ, जबकि चीन अमेरिकाबाट निकै टाढा छ। अमेरिकाबाट कुनै सामान चीन पुर्याउन अथवा चीनबाट कुनै सामान अमेरिका पुर्याउन समुद्री मार्गबाट कम्तीमा पनि 15 दिनदेखि 20 दिनको समय खर्च गर्नुपर्ने हुन्छ। तर मेक्सिकोको प्लान्टबाट तयारी सामान अमेरिकी शहरहरूमा पुर्याउन 24 देखि 48 घण्टाको मात्रै समय लाग्दछ, जबकि यी सामान चीनबाट अमेरिका आइपुग्न झन्डै 3 हप्ता लाग्छ। यसका साथै मेक्सिको र अमेरिका बीच वर्ल्ड ट्रेड इन्टरनेशनल ब्रिज रहेको छ। यसले अमेरिकाको टेक्सस र मेक्सिकोको न्युभो लियोन जोड्ने गर्दछ। यो पुलबाट प्रत्येक दिन 6000 भन्दा धेरै ट्रक अमेरिकाबाट मेक्सिको वारपार गर्ने गर्दछन्। यो पुलले अमेरिका र मेक्सिकोका लागि अन्तर्देशीय बन्दरगाहका रूपमा काम गरिरहेको छ। तर चीनबाट अमेरिकाको दूरी धेरै भएका कारण समुद्री जहाज आइपुग्न धेरै समय लाग्छ र त्यो महँगो पनि पर्छ। चीनबाट 40 फुटको कन्टेनर अमेरिकासम्म पुर्याउन $7000 खर्च लाग्छ, जबकि मेक्सिकोबाट यो कन्टेनर $28 पुग्ने गर्दछ। पछिल्लो समयमा चीनको समुद्री परिवहनको लागत पनि वृद्धि भएको छ। चीनबाट समुद्री कन्टेनर परिवहनको लागत $12,000 देखि $15,000 पुगेको छ। त्यही कन्टेनर मेक्सिकोबाट अमेरिकी मुख्य शहरहरूमा पुर्याउन मात्र $250 खर्च हुन्छ। यति मात्रै होइन, कुनै पनि सामान मर्मत गर्न र परिवर्तन गर्नका लागि पनि सजिलै फर्काउन सकिन्छ। यिनै कारणले अहिले अमेरिकी कम्पनीहरू चीन छोडेर मेक्सिकोमा लगानी गरिरहेका छन्। यस अघिसम्म धेरै बहुराष्ट्रिय कम्पनीहरूले चीनमा लगानी गर्नुको मुख्य कारण नै त्यहाँको सस्तो श्रम रहेको थियो। तर सन् 2020 को आँकडा अनुसार चीनमा वार्षिक प्रतिव्यक्ति तलब $14,670 पुगेको छ।
अहिले चीनको तुलनामा मेक्सिकोमा 20% कम तलब रहेको छ। यति मात्रै होइन, मेक्सिकोले स्थिर पारिश्रमिक दिने गर्दछ। त्यसकारण पनि बहुराष्ट्रिय कम्पनीहरू मेक्सिकोतर्फ आकर्षित भइरहेका छन्। यसका साथै युआन र डलरको मूल्यमा भइरहेको परिवर्तनका कारण पनि मेक्सिकोलाई सस्तो श्रम उपलब्ध गराउन कुनै समस्या हुने छैन। मेक्सिकोसँग ठूलो संख्यामा युवा जनसङ्ख्या रहेको छ, जबकि परिवार नियोजन नीतिका कारण चीनमा युवाको संख्या घट्दै गइरहेको छ र यहाँ वृद्धको संख्या धेरै भइसकेको छ। यसकारण पनि बहुराष्ट्रिय कम्पनीका लागि मेक्सिको चीनको तुलनामा फाइदाजनक छ। अन्तर्राष्ट्रिय व्यापारका हिसाबले पनि मेक्सिको संसारका खुल्ला देशहरूमध्येको एक हो, किनकि मेक्सिकोले 12वटा बहुपक्षीय सम्झौता गरेको छ। यसकारण 44 देशलाई मेक्सिकोको बजारमा खुल्ला रूपमा व्यापार गर्ने छुट छ। सन् 1994 मा लागू भएको नर्थ अमेरिकन फ्री ट्रेड एग्रिमेन्ट अर्थात् नाफ्टामा अमेरिका, क्यानाडा र मेक्सिको सहभागी छन्। यो फ्री ट्रेड एग्रिमेन्टका कारण मेक्सिकोमा धेरै लगानी भित्रियो। यो सम्झौतापछि 200 भन्दा धेरै कम्पनीले मेक्सिकोमा लगानी गरेका थिए र यी देशबीचको व्यापार पनि 20% सम्म वृद्धि भएको थियो। त्यसपछि सन् 2020 मा अमेरिका, मेक्सिको र क्यानाडा बीच अर्को एउटा सम्झौता भयो। यो सम्झौता नाफ्टाकै नयाँ स्वरूप थियो। यो सम्झौता संसारको सबैभन्दा ठूलो फ्री ट्रेड सम्झौता मध्येको एक थियो। यो सम्झौता अन्तर्गत 50 करोड भन्दा धेरै मानिस र 26 ट्रिलियन डलरको जीडीपी आउँछ। यो सम्झौताले मेक्सिकोको अमेरिका र क्यानाडासँग मजबुत व्यापारिक सम्बन्ध बनायो। अहिले चीन र अमेरिका बीच व्यापारिक युद्ध र भूराजनैतिक सङ्घर्ष चलिरहेको छ। यसकारण दुवै देशको सम्बन्ध बिग्रिँदै गएको छ। यस्तो अवस्थामा ठूला कम्पनीहरू चीनमा लगानी गरेर जोखिम उठाउन चाहिरहेका छैनन्। त्यही कारण उनीहरू मेक्सिकोमा लगानी गर्न आकर्षित भइरहेका छन्। चीनको तुलनामा मेक्सिकोमा परिवहन र प्रतिव्यक्ति लागत पनि कम छ। कुनै पनि कम्पनीले चीनको सट्टा मेक्सिकोमा उत्पादन गर्यो भने उसले ऊर्जा लागतमा 60% र भाडा दरमा 40% सम्म बचत गर्न सक्छ। यसकारण चीनको तुलनामा मेक्सिकोको लागत दर धेरै कम छ। यसकारण मेक्सिकोसँग अमेरिकाले दोस्रो देशसँग हुने 27 अर्ब डलरको व्यापार कब्जा गर्न सक्छ, किनकि अहिले 400 भन्दा धेरै उत्तर अमेरिकी कम्पनी एसियाबाट मेक्सिकोमा सर्दैछन्। USMCA सम्झौता लागू भएपछि मेक्सिकोबाट क्यानाडा र अमेरिकामा हुने व्यापार तीव्र भएको छ। यो सम्झौताभन्दा पहिले सन् 2016 मा मेक्सिकोबाट अमेरिकी आयात 293.5 अर्ब डलर थियो, जुन सन् 2021 मा बढेर 384.6 अर्ब डलर पुग्यो। यो 31% वृद्धि भएको हो। यसमा जैविक तथा यान्त्रिक उपकरण 36.7%, परिवहन उपकरण 24.8% र कृषि सामग्री 10.1% थिए। यो सम्झौतापछि मेक्सिकोमा किया, BMW, फोर्ड र ओइडी जस्ता अटो दिग्गज कम्पनी पनि आएका छन्। यसका साथै सामसुङ, LG, लिगो जस्ता कम्पनीहरूले पनि मेक्सिकोमा लगानी गरिरहेका छन्। यी कम्पनीहरूले अहिले मेक्सिकोमा 20 लाख मानिसलाई रोजगारी उपलब्ध गराइरहेका छन्। अमेरिका मात्रै नभएर चिनिया कम्पनीहरू पनि मेक्सिकोमा लगानी गर्न थालेका छन्। चीनका लागि अमेरिका सबैभन्दा ठूलो बजार हो। त्यसकारण अमेरिकासम्म सहज पहुँचका लागि चिनिया कम्पनीहरू नै मेक्सिकोमा लगानी गरिरहेका छन्। सन् 2016 मा मेक्सिकोमा चिनिया लगानी 15 करोड 40 लाख डलर थियो, तर चीनसँग अमेरिकाको व्यापारिक युद्ध सुरु भएपछि सन् 2021 मा मेक्सिकोमा चिनिया लगानी 49 करोड 25 डलर पुगेको छ। तर मेक्सिकोलाई चीनको अवस्थामा पुग्न निकै सङ्घर्ष गर्नुपर्नेछ, किनकि मेक्सिको भ्रष्टाचारको मामलामा 180 देशमा 128औं नम्बरमा रहेको छ। यस्तै सहज व्यापारका लागि 49औं स्थानमा रहेको छ। यति मात्रै होइन, संसारका सबैभन्दा व्यस्त 50 समुद्री बन्दरगाहहरूमध्ये यहाँ एउटा पनि बन्दरगाह छैन। मेक्सिकोको सबैभन्दा ठूलो बन्दरगाह मन्जनिलो बन्दरगाह हो, जुन अमेरिकाको लस एन्जलस बन्दरगाहभन्दा धेरै टाढा रहेको छ। मेक्सिकोको भौगोलिक संरचना पनि निकै खराब छ। यहाँको रियरा पर्वत श्रृङ्खला देशको उत्तर पश्चिमदेखि दक्षिण पूर्वसम्म फैलिएको छ। यसको उत्तरमा सुक्खा मरुभूमि रहेको छ भने दक्षिणका अधिकांश भागमा घना जङ्गल रहेको छ। मेक्सिको स्वयं आफ्नो भौगोलिक चुनौतीको सामना गरिरहेको छ। यी यावत कारणहरूले गर्दा आगामी 10 वर्षसम्म मेक्सिकोको भविष्य के हुन्छ यसै भन्न सकिन्न। तर सरकारी नीति र यहाँ भइरहेको लगानीले यसलाई उत्पादनको मामिलामा अहिलेको चीनको अवस्थामा पुर्याउने बाटोमा डोर्याइरहेको छ।
दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।